ओके पहिले म रिकलै गर्छु किनभने हामीले दुईटा क्लास फेनम्यान डायग्रामको गर्यौँ फेनम्यान रुल एउटा डिस्कस रुल भन्यौँ अनि त्यसपछि त्यसलाई अप्लाई गर्यौँ रुललाई मात्रै एज सच अप्लाई मात्रै गर्यौँ र त्यसबाट पहिले म्याट्रिक्स एलिमेन्ट त्यसपछि क्रस सेक्सन निकाल्यौँ सिम्पल एउटा टिपिकल रियाक्सन्सको निकाल्यौँ त्यस्तै अर्को पनि टिपिकलै थियो कुनै पर्टिकुलर केस रियल रियाक्सन्समा हामी गएको छैनौँ अब हामी दुईटा क्लास पछाडि त्यो रियल रियाक्सनमा जान्छौँ यतातिर जान्छौँ so recalling previous classes this first part is from Bayer's law. This is incident well prepared beam for partial wave scattering or say you can say for low energy scattering or say you can or neutron scattering or yes wave scattering yes wave पनि भनिन्छ है neutron scattering पनि भनिन्छ low energy scattering and this is incident part and this is scattered part हामीले सुरुको क्लासमा एउटा फाइनाइट पोटेन्शियल राख्यौं फाइनाइट पोटेन्शियलबाट हामीले यसको जनरल सल्युसन यस्तो टाइपको हुनुपर्छ भन्ने पोटेन्शियलको प्रेजेन्स भइसकेपछि सोइन्ज इक्वेसनको रेडियल पार्ट पनि अलिकति मोडिफाई गर्नु पर्यो यहाँ v भनेर लेख्यौं त्यस्तै यसको एम्प्लिट्युड पनि चेन्ज गर्नु पर्यो र हामीले फाइनाइट पोटेन्शियलको प्रेजेन्समा यसको एक्सप्रेसन निकाल्यौं यसको एक्सप्रेसनबाट हामीले कम्पेयर गर्यौं हामीले इक्वेटिङ द इक्वल पावर e टु द पावर ikr यसरी इक्वेट गर्दाखेरि f थीटा को भ्यालु आयो त्यसलाई हामीले फ्याक्सन एन्ड हाल्जमार्क फर्मुला भनेर भन्यौं है मैले अलिकति फास्ट गए we have done some workout to calculate this part and this part. We have taken large argument of Bessel equation or Bessel solution, large argument consider गर्यौं त्यसपछि इक्वेसनहरु इक्वेट गर्यौं र त्यसपछि यो दुईटा कुरा क्याल्कुलेट गर्यौं ओके finally we found this Faxon and Halsmark formula यो हामीले डेराइभ गरेका थियौं त्यसपछि हामीले यसैबाट हामी टोटल क्रस सेक्सन निकाल्यौं डिफरेन्शियल क्रस सेक्सन पहिलो सुरुमा क्रस सेक्सन निकाल्यौं टोटल क्रस सेक्सन निकाल्यौं टोटल क्रस सेक्सनको एक्सप्रेसन यस्तो टाइपको आएको थियो त्यसपछि यो टोटल क्रस सेक्सन लाई हामीले यो पार्शियल वेभ हो भनेर सबै l को लागि हुनुपर्छ भनेर सिग्मा l for particular l we have sigma 1 or sigma 2 or sigma naught and so on this is sum of total is sum of all partial waves भनेर एक्सप्लेन गर्यौं र यो सिग्मा l भनेको चाहिँ पर्टिकुलर पार्शियल वेभको एक्सप्रेसन यस्तो टाइपको हुन्छ भनेर लेख्यौं यही नै भयो समलाई हटाइदिएपछिको बाँकी रहेको कुरा भयो है त्यसपछि हामीले यहाँ एउटा कुरा गर्यौं जसले हामीलाई यो फरवर्ड डिरेक्सन अथवा यो अप्टिकल थ्योरम तिर लिएर गयो है हामीले फरवर्ड डिरेक्सनमा के हुँदो रहेछ त भनेर चेक गर्यौं यही फर्मुलाबाट यही एक्सप्रेसनलाई हामीले यसलाई यसको अगाडिको जुन फर्म थियो फ्याक्सन एन्ड हाल्जमार्कको यही फर्मलाई हामीले यसलाई फेरि एक्सपोनेन्शियलमा लगिन्छ यो इन्सर्ट गरिन्छ त्यसपछि त्यसलाई यस्तो फर्ममा कम्प्लेक्स फर्ममा अथवा यसलाई कम्प्लेक्स फर्ममा लाग्दा यो फर्म आयो अनि यसको कम्प्लेक्स पार्ट अथवा इमेजिनरी पार्ट लियौं भने हामीले अगाडिको टोटल क्रस सेक्सन जस्तो निकालेको थियौं त्योसँग रिलेसन हुने खालको देखियो देयर इज अ रिलेसन बिट्विन टोटल क्रस सेक्सन दैट यु हैव क्याल्कुलेटेड here by integrating this amplitude. Amplitude comes from the Faxon and Halsmark. So this in the forward direction, amplitude relates with the total cross section. यसको मतलब फरवर्ड डिरेक्सनमा त्यही डिरेक्सनमा जसमा हामीले इन्सिडेन्ट पठाएको थियौं त्यहाँनिर नन जिरो पार्टिकलहरु हुँदो रहेछ तर त्यो पार्टिकल कसरी पुग्यो त ठोकिएर पुग्यो त्यो पार्टिकल नर्मली नठोकिकन पुगेको होइन त पार्टिकल त्यसैले हामीले के भन्यौं भने त्यो स्क्याटरिङ चाहिँ प्रोबेबली फ्याक्सन एन्ड हाल्जमार्कले प्रिडिक्ट के गर्छ भने यस्तो खालको सिम्प्लिस्टिक फाइनाइट पोटेन्शियल भयो भने पनि स्क्याटरिङ चाहिँ इनलास्टिक टाइपको हुन सक्छ भनेर इन्डिकेट गर्यो है त्यसबाट हामीले के भन्यौं भने स्क्याटरिङ डोमिनेटेड हुन्छ बट नट दिस रिएक्सन क्रस सेक्सन इज नट नेसेसरीली जीरो यो जीरो हुन सक्ने जरुरी छैन भन्यौं र टोटलमा यसको पनि प्रेजेन्स हुन्छ यसको पनि इमर्ज भएर आउँछ थोरै यो पनि देखिन थाल्छ भनेर हामीले सिग्मा t इक्वल्स टु दिस स्क्याटरिङ प्लस रिएक्सन भनेर लेख्यौं यसलाई हामीले अप्टिकल थ्योरम भनेर
भनिएको रहेछ अप्टिकल थ्योरम भन्यो है। त्यसपछि योभन्दा अगाडिको क्लासमा हामीले त्यो जुन चाहिने अप्टिकल थ्योरमको लागि जुन रियाक्सन्सको पार्ट जुन आएको थियो, रियाक्सनको पार्टलाई त्यो रियाक्सन फरवर्ड डिरेक्सनमा फाइनाइट क्रस सेक्सन देखियो। त्यसैले गर्दाखेरि त्यो केले गर्दा देखियो त भन्दा त्यो चाहिँ कम्प्लेक्स पोटेन्सियलले गर्दा देखियो भनेर हामीले कम्प्लेक्स पोटेन्सियल इन्ट्रोड्युस गर्यौँ। त्यस्तो खालको रिजल्ट आउने रिजन चाहिँ कम्प्लेक्स पोटेन्सियल हो। त्यसमा हामीले यो फ्याक्टर जुन थियो त्यो फ्याक्टरलाई हामीले यो इटा एल लेख्यौँ र वास्तवमा डेल्टा एल, दिस इज एक्चुअली phase change due to the complex potential, due to the presence of potential. फाइनाइट रेन्ज पोटेन्सियल राख्दाखेरि भएको चेन्ज चाहिँ यो डेल्टा एल हो। तर त्यो चाहिँ डेल्टा एल मात्रै थियो, त्यो रियल भइदिएको भए हामी डेल्टा एल रियलै राख्थ्यौँ। तर यहाँ अप्टिकल थ्योरमले इन्डिकेट के गर्यो भने प्रोबेबली यो चाहिँ रियल हुँदैन, यो कम्प्लेक्स हुन्छ भन्यो। र कम्प्लेक्समा जुन एउटा पार्ट हुन्छ त्यो एक्सपोनेन्सियली यो रियल भएर आउँछ, एक्सपोनेन्सियली आई स्क्वायर भयो, यो एब्जर्प्सनतिर जान्छ, कम्पाउन्ड न्युक्लियसले एब्जर्ब गर्छ। र यो पार्ट चाहिँ अगाडिकै पार्ट हो, स्क्याटरिङ यो जस्तै पार्ट हो यो पार्ट चाहिँ है। यसरी इटायल इन्ट्रोड्युस गरेर हामीले फाक्सन एन्ड हाल्जबर्ग फर्मुलालाई वर्कआउट गऱ्यौँ। त्यो वर्कआउट फाक्सन एन्ड हाल्जबर्गमा हामीले यो इटायल अथवा कम्प्लेक्स फर्म इन्ट्रोड्युस गऱ्यौँ र त्यसलाई रिराइट गऱ्यौँ। र दुईटै केसमा स्क्याटरिङको लागि पनि रियाक्सनको लागि पनि क्रस सेक्सन लेख्यौँ है। स्क्याटरिङको लागि लेख्दाखेरि यसरी हामीले इन्ट्रिग्रेट गर्नु परेको थियो एङ्गुलर कोअर्डिनेट्सहरूमा थीटा र फाइमा। आर अभियसली यहाँ छँदैछ यो एसिम्प्टोटिक स्क्याटरिङ हुने भनेको क्वान्टम थ्योरी स्क्याटरिङले एसिम्प्टोटिक फर्ममा जान्छ भनेर यहाँ फाक्सन एन्ड हाल्जबर्गको फर्मुला राख्यौँ। यो अगाडिको दुईवटा क्लासलाई मैले समरी गरिरहेको छु र यसरी स्क्याटरिङको एक्सप्रेसन एउटा निकाल्यौँ। त्यस्तै अप्टिकल थ्योरमले स्क्याटरिङ बाहेक रियाक्सन्स पनि हुन्छ भनेको छ। त्यसैले रियाक्सनको क्रस सेक्सन पनि निकाल्नको लागि हामीले यसरी गऱ्यौँ। इन्सिडेन्ट गरेको इन्सिडेन्टको टोटल प्रोबाबिलिटी, आउटगोइङ पार्टिकलको प्रोबाबिलिटी, दुईटाको डिफरेन्सबाट कुनै एउटा कुरा फाइनाइट आइदियो भने त्यो चाहिँ प्रोबाबिलिटी इनइलास्टिक पार्ट हो, त्यो त्यहाँ एब्जर्ब भयो, त्यो त्यहाँ हराएर गयो, जुन चाहिँ अप्टिकल थ्योरमले हिन्ट गर्छ, सजेस्ट गर्छ यस्तो खालको हुनसक्छ भनेर है। यसबाट हामीले वर्कआउट गरेर यो रियाक्सन क्रस सेक्सन पनि कम्प्लेक्स पोटेन्सियलको फर्ममा अथवा कम्प्लेक्स यो फेजको फर्ममा हामीले एक्सप्रेस गर्यौँ। सो युजिङ फाक्सन एन्ड हाल्जबर्ग हियर, psi out is for Faxon Halbach, using Bayer for incident, and solving these two expression for inelastic cross section is given by this. So there is only difference. There is only one difference. If you look at these two expressions, the last term is the difference, otherwise the rest term are same. एउटा सेम थियो, यहाँ खालि यस्तो खालको डिफरेन्स आएको छ, मोडुलस अफ दिस स्क्वायर। यो हामीले लास्ट क्लासमा यसलाई हामीले प्लट पनि गरेका थियौँ। हामीले स्क्याटरिङ भर्सेस रियाक्सन भर्सेस स्क्याटरिङ प्लट गऱ्यौँ र प्लट गर्दा के पायौँ भने जुन कुरा इन्ट्रोड्युस गरेका थियो नि, यो इटायल इन्ट्रोड्युस गरेका थियो, यसलाई कम्प्लेक्स फर्ममा लेखेका थियो। त्यो इटायल 0 हुँदाखेरि चाहिँ रियाक्सन र स्क्याटरिङ इक्वल हुन्छ, अदरवाइज चाहिँ रियाक्सन चाहिँ +1 भए पनि -1 भए पनि, मैले -1 यसमा राखिनँ, +1 भए पनि -1 भए पनि रियाक्सन चाहिँ हुँदैन, 0। रियाक्सन इज 0, देयर इज ओन्ली स्क्याटरिङ। +1 हुँदा स्क्याटरिङ म्याक्सिमम हुन्छ, -1 हुँदा स्क्याटरिङ मिनिमम हुन्छ, त्यो डिस्कस गरेको थियो। ओके, सो इफ इटायल इज 0 देन reaction is finite, so there is reaction which is equals to pi associated wavelength square 12 + 1. यस्तो यो डिस्कसन हामीले लास्ट क्लासमा गरेका थियौँ। अब यसबाट हामी अगाडि बढ्छौँ। ओके, सबभन्दा पहिले आज हामी यो 3टा कुरा गर्छौँ र केही कुरा हामी ब्याचलर लेभलको कुरा रिकल पनि गर्छौँ, खास गरी बोहरको हाइपोथेसिस, कम्पाउन्ड न्युक्लियस हाइपोथेसिस, यो रिकल गर्छौँ। यसमा केही पोइन्ट्सहरू छन्, कतिपय पोइन्ट्सहरू हाइपोथेसिसको पोइन्ट्सहरू हामी डिस्कस मात्रै गर्छौँ, बिएससीमा गरिसकेका छ, र कतिपय पोइन्ट्सहरू हामी अर्को क्लासहरूमा त्यसको म्याथमेटिकल फर्मुलेसन गर्छौँ है। त्यसपछि यो यस म्याट्रिक्स हामी इन्ट्रोड्युस गर्छौँ आज। त्यसपछि हामी यो कन्टिन्युम थ्योरीमा पनि जान्छौँ। हाम्रो टार्गेट के हो भने, म एउटा कुरा एक्सप्लेन गरौँ। सपोज हामीसँग इन्सिडेन्ट बिम छ। इन्सिडेन्ट बिम भनेको न्युट्रोनहरू हुन्छ, फ्री न्युट्रोन एनर्जेटिक बनाइदिएको, इमेजिन गरौँ।
यस्तो खालको छ अनचार्ज छ अथवा चार्ज भइदियो भने चाहिँ अर्को फेरि एक्स्ट्रा त्यहाँ इफेक्ट हुन्छ अहिले हामी अनचार्जै अनचार्ज पार्टिकल हामीले स्क्याटरिङ रिजनमा पनि त्यहाँ केही छ पार्टिकलहरू छ त्यसलाई हामीले हिट गर्ने सर्टेन मोमेन्टम ट्रान्सफर गरायौँ र मोमेन्टम सपोज भनौँ यो मोमेन्टम लिने ठाउँ जुन छ नि जुन चाहिँ रियाक्सनमा जान्छ त्यो ठाउँ चाहिँ कम्पाउन्ड स्टेटमा गयो भन्छ नि कम्पाउन्ड न्युक्लियस भन्ने हुन्छ अनि कम्पाउन्ड न्युक्लियस पर्दा फेरि डिके हुन्छ तर कम्पाउन्ड न्युक्लियस त्यति सजिलै बन्दैन के हुन्छ भने यसले हिट गर्दाखेरि जुन न्युक्लाई अथवा ग्रुप अफ न्युक्लाईलाई उसले हिट गर्छ त्यो हिट गर्दाखेरि सबभन्दा पहिले उसले सडन चेन्ज अफ पोटेन्सियल उसले यो फ्री भएर आएको हुन्छ यसको काइनेटिक एनर्जी मात्रै हुन्छ अथवा कुनै एउटा पोटेन्सियलमा पनि हुनसक्छ होला जस्तै चार्ज पार्टिकल भए पनि कुलम्बिन पोटेन्सियलमा पनि हुनसक्छ होला यसरी यसले हिट गरिसकेपछि त्यो न्युक्लियसभित्र हामीले न्युक्लियर रियाक्सनको कुरा गरिरहेको छौँ अहिले अथवा पार्टिकल इन्टरेक्सनको कुरा गरिरहेको छौँ यो पार्टिकल फिजिक्समा है सो यसको मतलब त्यो हिट गरिसकेपछि त्यहाँको उसको जुन अगाडिको पोटेन्सियल फ्री थियो अथवा अर्कै खालको पोटेन्सियल त्यो पोटेन्सियल सडनली चेन्ज हुन्छ सडन चेन्ज अफ पोटेन्सियल हुन्छ जेनरली इकावा पोटेन्सियलमा जाने कुरा हुन्छ सर्ट रेन्जमा जाने कुरा हुन्छ न्युक्लियसभित्र पस्ने कुरा हुन्छ इन्सिडेन्ट गरेको पार्टिकल न्युक्लियसभित्र पस्ने केही पार्टिकलहरू त्यही भित्रै बसेर कम्पाउन्ड स्टेटमा बनाइदिने है यो सबै पस्नुभन्दा अगाडि चाहिँ तिनीहरूको सडन चेन्ज अफ पोटेन्सियल चेन्ज हुन्छ यसको मतलब सर्टेन इनर्जीले गरेर एउटा न्युक्लियलाई हिट गर्यो हिट गरिसकेपछि त्यो न्युक्लियले के गर्छ त्यो हिट गरेको इनर्जी जुन छ त्यो इनर्जीलाई उसले चाहिँ सेयरिङ गर्छ सबै न्युक्लियन्सहरूले सेयर गर्छ त्यो सेयरिङ प्रोसेस कस्तो हुन्छ त्यो सब कुरा बोहरले हाइपोथेसिस राख्नु भएको छ त्यसपछि हिट गरिसकेपछिको इफेक्ट हामी कन्टिन्युम थ्योरीमा डिस्कस गर्छौँ के हुन्छ भने हिट गरिसकेपछि त्यहाँ जे पोटेन्सियल होस् भी तर त्यो पोटेन्सियल चाहिँ वेल जस्तो पोटेन्सियल हुन्छ वेल भनेको त्यहाँ न्युक्लियस त आफै वेलमा छ इकावा पोटेन्सियलको वेलभित्र छ त्यो वेलको विड्थ चाहिँ इन्क्रिज हुन्छ हिट गरिसकेपछि वेलको विड्थ इन्क्रिज हुन्छ विड्थ इन्क्रिज भएपछि त्यहाँनिर भएको इनर्जी लेभलहरू हुन्छ इनर्जी लेभल चाहिँ लोएस्ट डाउन हुन्छ तल खस र हामीले सफिसियन्ट इनर्जीले हिट गरिदियौँ भने वेलको विड्थ चाहिँ सडन एकदमै इन्क्रिज हुन्छ स्ट्रेच्ड हुन्छ त्यो स्ट्रेच भइसकेपछि सर्ट रेन्ज फोर्स पनि एक्सिड गर्न सर्ट रेन्ज फोर्सको लिमिटभन्दा माथि जान सक्छ है अरू फोर्सेसले त्यसलाई चेक गर्न सक्ने पोसिबिलिटी हुन्छ सँगसँगै धेरै सफिसियन्टली स्ट्रेच गरिदियो भने लोअरहरू यति नजिक आउँछ माथिको लेयरहरू खस्छ जस्तो हामीले एनहार्मोनिक असिलेटरमा डिस्कस गरेका थियौँ नि माथिको लेयरहरू खसेर त्यो अलमोस्ट कन्टिन्युमतिर जान्छ ओके सो द्याट्स वाइ इट इज कल्ड कन्टिन्युम थियो okay so in yes matrix I will discuss continuum बनिसकेपछि अब त्यहाँ भित्र कम्पाउन्ड न्युक्लियस भित्र गइसक्यो कम्पाउन्ड न्युक्लियसमा पुग्यो अब त्यो डिके हुनु पर्यो रियाक्सन हुनु पर्यो अथवा स्क्याटरिङ भएर बाहिरको केही निस्किनु पर्यो स्क्याटरिङ र रियाक्सन दुईटै हुनु पर्यो त्यसलाई एड्रेस गर्नको लागि पर्टिकुलर स्क्याटरिङ पोर्सनलाई एड्रेस गर्नको लागि चाहिँ एउटा म्याट्रिक्स इन्ट्रोड्युस गरेको छ त्यो डिस्कस गर्छौँ ओके सो दिस इज कन्भेन्सनल वे Bohr proposed the theory of compound nucleus in nuclear reactions, particularly for nuclear reactions. यसरी यो इन्सिडेन्ट हो यो टार्गेट हो कम्पाउन्ड न्युक्लियस यसरी यसको लाइफ टाइम कम होला त्यसपछि फर्दर फेरि डिके भयो यहाँ हामीले क्यू भ्यालु पनि राखिदियौँ इनर्जेटिक्सलाई राखिदियौँ the reaction should satisfy following postulates according to Bohr. बोहरले यस्तो खालको टिपिकल न्युक्लियर रियाक्सनको लागि 7 वटा पोस्टुलेट्स बोहरले लेख्नु भएको छ 7 वटा पोस्टुलेट्स मध्ये केही पोस्टुलेट्सको म्याथमेटिकल फर्मुलेसन छ जुन हामी गर्छौँ Bohr according to first postulate these are actually hypotheses in the beginning it was hypothesis compound nucleus is formed or can be formed due to the strong interaction between incident particle and target nuclei compound nucleus is formed due to the strong reaction भनेको न्युक्लियर रियाक्सन हुनु पर्यो सर्ट रेन्ज रियाक्सन हुनु पर्यो अनि मात्रै इकावा पोटेन्सियल भित्र इफेक्ट हुनु पर्यो अनि मात्रै कम्पाउन्ड न्युक्लियस फर्म हुन्छ त्यो स्ट्रङ इन्टरेक्सन कसको बीचमा इन्सिडेन्ट पार्टिकलको बीचमा र टार्गेट न्युक्लियस सो कम्पाउन्ड न्युक्लियस क्यान बी फर्म ओन्ली व्हेन देयर इज पोसिबिलिटी अफ स्ट्रङ इन्टरेक्सन बिट्विन इन्सिडेन्ट एन्ड टार्गेट दिस इज द फर्स्ट सेकेन्ड इज द इनर्जी अफ इन्सिडेन्ट पार्टिकलले त ठोक्ने हो है energy layer ठोक्ने हो energy of incident particle is rapidly shared by the nucleons of the target तो target nuclei मा भएको न्युक्लियन्सहरु लाई उले एनर्जी दिन्छ इन्सिडेन्ट पार्टिकलले ट्रान्सफर गरेको मोमेन्टम न्युक्लियनहरुमा र्यापिडली शेयर हुन्छ
This was hypothesis. So what is the meaning of rapid? What is this time scale? Time scale के हो भन्ने कुरा बोहरले भन्नु भएन, पछि क्याल्कुलेट गर्नेले क्याल्कुलेट गरे है. The energy of incident particle is rapidly shared by the nucleus of the target. The process of energy sharing, this is very important line. This was a hypothesis, but this was verified by experiments and then formulated a beautiful theory. The process of energy sharing, Bohr wrote, might be inhomogeneous. Energy sharing को process homogeneous probably हुँदैन भन्नु भयो. होमोजिनियस भनेको सबैतिर उही किसिमले एनर्जी सेयरिङ हुँदैन, कतै कतै एनर्जी सेयरिङमा त्यहाँ अलि बढ्ता एनर्जी डिपोजिट हुने अथवा कम हुने त्यस्तो खालको कतै कतै हुनुपर्छ भन्ने उहाँको हाइपोथेसिस थियो है, कम्पाउन्ड न्यूक्लियस भन्दा. द्याट्स वाइ इट इज अनस्टेबल. द्याट्स वाइ इट गोज टु मेटास्टेबल स्टेट. अर्को फेरि मेटास्टेबलमा गएर फेरि अल्टिमेटली फेरि ग्राउन्ड स्टेटमा जान्छ. सो मेटास्टेबल स्टेट इज भेरी इम्पोर्टेन्ट. तपाईले त्यसलाई दुई स्टेपबाट झार्नुपर्छ. फर्स्ट स्टेपबाट झारेको स्टेटमा म पछि कुरा गर्छु, दुईटा क्लास पछाडि, दुईटा तीनटा क्लास चारवटा क्लास पछाडि होला. रेजोनेन्स कन्डिसन इट्स वान अफ द मोस्ट ब्युटिफुल थिङ. कसरी रेजोनेन्ट गराउने एउटा डिस्पर्सन फर्मुला पनि डेराइभ गर्छ हामी. सो दिस वाज द सेकेन्ड हाइपोथेसिस. थर्ड इज दिस इज टु रिमेम्बर. आई विल नट भेरिफाई दिस. मैले जुन कुरा भेरिफाई गर्छु त्यसलाई मैले रातोले लेखाएको छु, अर्को स्लाइडमा छ है, प्रुफ गर्छु. द डिके टाइम इज, डिके टाइम भनेको रियाक्सन कम्पाउन्ड न्यूक्लियस भइसक्यो त्यसपछि डिके हुने टाइम, कम्पाउन्ड फर्मेसन पछाडि डिके हुने टाइम. डिके टाइम इज लार्जर or longer than that of the nuclear characteristic time. न्यूक्लियर क्यारेक्टरिस्टिक टाइम भनेको इन्सिडेन्ट पार्टिकलले न्यूक्लाइको साइजलाई त्यसलाई चाहिँ ट्राभर्स गर्ने, त्यसलाई क्रसिङ टाइम. त्यो न्यूक्लियरको साइजको लेन्थ जति छ नि डायमिटर, त्यसलाई क्रस गर्न कति टाइम लाग्छ त्यो टाइमलाई भन्छौँ न्यूक्लियर क्यारेक्टरिस्टिक टाइम. न्यूक्लियर क्यारेक्टरिस्टिक टाइम भन्दा लङ्गर हुन्छ डिके टाइम. डिके हुने टाइम चाहिँ लङ्गर, डिले प्रोसेस हो यो डिके टाइम. This was also a hypothesis. So decay time is larger than that of the nuclear characteristic time. This is the time taken by the incident nuclei to traverse the nucleus, means to traverse that nucleus जुन हिट गर्न गइरहेको थियो त्यो न्यूक्लियस. So you can calculate this is distance by velocity is time. त्यो obviously incident particle light को velocity मा आइरहेको छ. सपोज हामीले अपर लिमिट लियौँ भने time scale कति हुन्छ 10 to the minus 20 second हुन्छ. It's very tiny time, very small time, but fortunately our experimentalists they have achieved this time. यो टाइम सम्म 10 to the minus 22 23 सम्म सर्भाइभ भएको पार्टिकललाई लार्ज हेड्रोन कोलाइडर मा कुनै डिटेक्टरमा त्यसलाई स्टडी गरिसकेको छ. यदि थोरैसम्म सर्भाइभ हुने पनि स्टडी भएको छ. तर हामीलाई थाहा छ इन प्रिन्सिपल this time goes up to 10 to the minus 43 second. Planck's time सम्म जान सक्छ. त्यो धेरै वर्ष लाग्छ. त्यति थोरै समय सर्भाइभ हुने पार्टिकल कति होलान्, इमिडिएटली डिके भइहाल्छ. त्यो हामीलाई थाहा छैन. Okay, so first is for the strong interaction, second is for the inhomogeneity, third is for the time scale. Decay time is longer or decay is relatively slower. A fourth hypothesis is important. I will go through this hypothesis in the next class. BSc मा पनि छ यो, MSc मा पनि राखेको हो जानी जानी है. BSc मा पनि रेसिप्रोसिटी थ्योरम छ, इक्जाममा पनि सोध्ने गरेको देख्छु म क्वेशन. तर त्यहाँ अर्कै किसिमले गर्छन्, इन्डियन बुकहरु पढ्छन् है. The decay mode of compound nucleus is independent of formation of compound. भनेको यो इन्सिडेन्ट पार्टिकल जुन आफ्नो आफ्नो क्यारेक्टर हुन्छ नि, जस्तै एउटा न्यूट्रोन भयो, त्यसपछि टार्गेट पार्टिकलको पनि केही बेरिलियम होला अथवा युरेनियम होला, जे होला, आइरन होला, कोबाल्ट होला, कुनै एउटा न्यूक्लाई छ, नोन छ. अब यसलाई ठोक्यो नि, ठोकेर कम्पाउन्डमा गयो नि, कम्पाउन्डमा गइसकेपछि यिनीहरुको पास्ट हिस्ट्री छ नि. पास्ट हिस्ट्री भनेको एउटाको पास्ट हिस्ट्री न्यूट्रोन छ, अर्कोको पर्टिकुलर न्यूक्लाई छ. कम्पाउन्ड न्यूक्लियसमा गइसकेपछि यिनीहरुले पास्ट हिस्ट्री कम्प्लिटली बिर्सिन्छ. यिनीहरुको पर्सनालिटी डिसअर्डर हो है, कम्प्लिटली बिर्सिन्छ. सो देयर इज नो रिलेशनशिप बिट्विन say the decay mode and formation mode. So then decay mode is completely independent. So decay mode of compound nucleus
is independent of formation of compound. उसले अगाडि के भएको थियो, के भएर हामी आएको थियौं, त्यो कुरा बिर्सिन्छ, डिके चाहिँ इन्डिपेन्डेन्ट भएर जान्छ। त्यो इन्डिपेन्डेन्टलाई हामीले कन्ट्रोल गरेर के पार्टिकल निकाल्ने त भनेर हामी प्लान गर्न सक्छौं। Okay, so this is very important theorem, reciprocity theorem. According to this, decay mode of compound nucleus is independent of formation mode, formation of compound nucleus or compound mode. Okay, fifth, you can improve gardaino hai white छ. Decay of compound nucleus depends on the excitation energy. अब decay कतातिर कुन पार्टिकल बन्छ त भन्ने कुरा डिपेन्ड छ। यो तीनटा कुरामा गर्छ खास गरी है। यो चाहिँ इम्पोर्टेन्ट हो। इनर्जेटिक्समा डिपेन्ड गर्छ। त्यो सँगसँगै एंगुलर मोमेन्टममा डिपेन्ड गर्छ। एंगुलर मोमेन्टम अभियसली दुईटै हुन्छ, टोटल एंगुलर मोमेन्टम हो, इन्ट्रिन्सिक एंगुलर मोमेन्टम एन्ड orbital angular momentum, or say the spin and orbital angular momentum, and also the purity of the particle and the target. दुईटैको एंगुलर मोमेन्टम, रिलेटिभ एंगुलर मोमेन्टम भन्यो भने दुईटैको भयो, तर पेरिटी चाहिँ दुईटैको कन्सिडर गर्नुपर्छ। सो डिके अफ कम्पाउन्ड न्यूक्लियस डिपेन्ड्स अन द एक्साइटेसन एनर्जी, एंगुलर मोमेन्टम एन्ड पेरिटी अफ पार्टिकल एन्ड टार्गेट, इन्सिडेन्ट पार्टिकल एन्ड टार्गेट, बट लेटर टु आर लेस सिग्निफिकेन्ट भनेर बोरले लेखेको, त्यसैले हामीले पनि यो लेखिदियौँ। तर यिनीहरू त्यति लेस, अहिलेको एक्सपेरिमेन्टमा त यिनीहरू नै मोर सिग्निफिकेन्ट छ। खास गरी स्पिन र पेरिटी गरिन्छ पहिले सुरुमा चाहिँ लेस एनर्जेटिक इन्टरेक्सनमा, एक्साइटेसन एनर्जी यिनीहरू त्यति मेनिफेस्ट हुँदैन, त्यो देखिदैन। ओके, सो आई विल डू दिस at low incident energy. If there is very low incident, थोरै एनर्जी धेरै छ भने त हिट गरेर एकैचोटि कन्टिनममा लगिदिन्छ, बम्बार्ड गर्छ, विड्थलाई ठुलो बनाइदिन्छ, एनर्जी लेभललाई सबै तल ल्याउँछ, कन्टिनममा लगिदिन्छ है। सडन चेन्ज अफ पोटेन्शियलले नै धेरै कुराकानी गरिदिन्छ, प्रब्लम पनि क्रिएट हुन्छ त्यसबाट। डिके मोड चाहिँ एकदमै स्लो बनाइन्छ, डिले डिके प्रोसेस चाहिँ एकदमै स्लो बनाइन्छ। पार्टिकल चाहिँ एक्सपेक्ट गर्नुपर्छ हामीले, इभन फ्यु मिनट्स, इभन 10 minutes or so wait गर्नुपर्छ डिकेमा। एट लो इन्सिडेन्ट एनर्जी हामीले लो एनर्जी इन्सिडेन्ट गर्यौं भने द रियाक्सन इज बिकज अफ रेजोनेन्स प्रोसेस भनेको न्यूक्लियसलाई अथवा हिट गरिसकेपछि कम्पाउन्ड न्यूक्लियसमा पुर्याउँदा यसरी पुर्याउने कि त्यो सबभन्दा पहिले चाहिँ मेटास्टेबल स्टेटमा आओस्, त्यसपछि ग्राउन्ड स्टेटमा जाओस्। मेटास्टेबल स्टेटको लाइफ टाइमलाई बढाउनको लागि जति लाइफ टाइम त्यहाँ बढाइन्छ नि त्यति इन्सिडेन्टको एनर्जी लो गर्नुपर्छ। किन गर्नुपर्छ? हामी फर्मुलेट गर्छौँ, हामी बेरिट विग्नर डिस्पर्सन फर्मुला डेराइभ गर्छौँ, यसको लागि लामो फर्मुला, लामो वर्कआउट हामी डेराइभ गर्छौँ। ओके, सो एट लो इन्सिडेन्ट एनर्जी रियाक्सन इज बिकज अफ रेजोनेन्स प्रोसेस। एट लो एनर्जी spacing of the energy levels, I will repeat this later, we will do a separate class to describe this. Also for this, at low energy, spacing of the energy levels are greater than the width of the excited levels. I will explain what is spacing, what is width in the continuum theory today. Finally, the decay will occur from well-defined states of the compound nucleus. State word decay garaune scheme हो resonance चाहिँ, continuum word decay garaउने होइन कि state word, particular state word. Okay, so at high incident energy, this is for low, this is for high. At high incident energy, excited states may overlap. Excited states may overlap, and the lifetime of compound nucleus may be comparable to the transient time. भनेको decay process चाहिँ अलि fast हुन थाल्छ, even transient time सँग comparable हुन सक्छ यदि high incident energy large भयो भने। यसको कुराकानी पनि, यसको एक्सटेन्सन पनि हामी गर्छौँ। ओके, सो 4, 6 and 7 हामी अर्को क्लासहरुमा गर्छौँ। त्यसको लागि हामीलाई यी म्याट्रिक्सहरु, यी प्यारामिटरहरु, यी कन्सेप्टहरु चाहिन्छ। त्यसैले यस म्याट्रिक्स आज डिस्कस गरौँ। एकदमै सिम्पल कुरा हो यो। Suppose we have a cause here. This is the cause for scattering. Yeah, incident region 1 बाट इन्सिडेन्ट गरिरहेको छ, यहाँ केही छ, त्यसबाट स्क्याटर हुन्छ। स्क्याटर चाहिँ बाहिर निस्किन्छ, यता निस्केला, उता निस्केला, यो चाहिँ scattering zone. The scattering matrix describes the transition of the system from initial to the final state. Initial to the final state, but transition हुँदाखेरि यदि प्योर स्क्याटरिङ हुने केस इमेजिन गरेका छौँ भने त्यो ट्रान्जिसनलाई
त्यो ट्रान्जिसनलाई टेक केयर गर्ने, ट्रान्जिसनको हरेक इन्फर्मेसन बोक्ने चाहिँ म्याट्रिक्स स्क्याटरिङ म्याट्रिक्स, यस म्याट्रिक्स हो। So for simplicity, one dimensional scattering environment can be considered. Your simple scattering matrix बनाओ, यो scattering matrix को साइज चाहिँ ठुल्ठुलो हुन्छ, रियलिस्टिक साइज चाहिँ। हामीले suppose x axis मै scattering गराइरहेको छौँ, यस्तो खालको region 1 को general solution, you know this is your general solution where there is no potential, the potential is only here. And region 3, this both are same, only the difference is amplitude. अब यहाँ एउटा कुरा विचार गरौँ, यो ए भनेको के हो भने यो डिरेक्सनमा गइरहेको, यो पोजिटिभ अक्स चाहिँ यतापट्टि हो है, हामीले युजुअल कन्भेन्सन हुन्छ नि, यतापट्टि गइरहेको चाहिँ पोजिटिभ अक्स हो। ओके, सो यो यता गइरहेको, बी भनेको चाहिँ नेगेटिभतिर आइरहेको, भनेको यो यता ब्याक फर्किरहेको, यो यता गइरहेको, यो ब्याक फर्किरहेको। त्यस्तै सी भनेको यतातिर गइरहेको, भागिरहेको बाहिर। यो डी एम्प्लिट्युड भनेको यतातिर आइरहेको वेभको एम्प्लिट्युड हो। You know all these things. अब विचार गरौँ, यो इक्वेसनले के भन्छ भने यता पनि जहाँ गएको पार्ट छ, यता पनि गएको पार्ट छ। यता गएको पार्ट चाहिँ यहाँ भित्र जान्छ, यता गएको पार्ट चाहिँ यहाँबाट निस्केको जस्तो हो। यसको मतलब त स्क्याटर्ड भएको, यस भित्रबाट बाहिर निस्केको जस्तो। यो डिरेक्सन मात्र हेर्यो भने त यता गयो। त्यस्तै यसमा पनि के छ भने सी भनेको चाहिँ बाहिर गएको हो, यो प्लस एक्स छ, एक्स त हाम्रो यो डिरेक्सन हो, माइनस एक्स यो डी भनेको चाहिँ भित्र गएको। त्यसरी यो सी जुन छ, यो सी चाहिँ बाहिर गइरहेछ, यसमा चाहिँ यो बी बाहिर गइरहेछ, यो बी चाहिँ बाहिर गइरहेछ, यसमा सी बाहिर गइरहेछ। यो चाहिँ नि यो कज अफ स्क्याटरिङतिर भित्र छिरिरहेछ, त्यसै यो डी कज अफ स्क्याटरिङ भित्र छिरिरहेछ। त्यसैले म्याट्रिक्सको फर्ममा हामीले लेख्नु पर्यो भने here the transmission overlap can be described as S matrix. So psi out यहाँबाट जुन स्क्याटर भएर बाहिर निस्केको छ नि, scattered particle को wave function, scattered wave function equals to scattering matrix. This is our hypothesis. We want to put one scattering matrix that characterize all properties that is scattered. Obviously scattering occurs for incident beam. Scattering matrix कति के scattering भयो भनेर आउट आएको कुरालाई म्याप गर्नलाई अथवा यो रेशियोलाई म्याप गर्नलाई हामीले स्क्याटरिङ म्याट्रिक्स राख्छौँ। दिस इज आवर हाइपोथेसिस टु कन्स्ट्रक्ट स्क्याटरिङ म्याट्रिक्स। अब यसलाई कन्स्ट्रक्ट गर्यो, साइ आउट भनेको बाहिरपट्टि गइरहेको, यसमा यो बी भनेको के हो, माइनस छ, यहाँ यो बाहिर गइरहेको हो। त्यस्तै यो सी भनेको के हो, यो चाहिँ रिजन 3 को लागि हो, रिजन 3 को लागि प्लस डिरेक्सन भनेको पनि बाहिर गइरहेको, यो चाहिँ यतापट्टि गइरहेको हो, यो चाहिँ यतापट्टि गइरहेको, यो कज अफ स्क्याटरिङ भन्दा परपर गइरहेको, त्यतातिर टार्गेट गरेको छैन है। सो दिस इज फर साइ आउट। हामीले चाहिँ यही एम्प्लिट्युडमा रिलेसन हेर्यौँ पहिले, बी र सी। त्यस्तै वी हेभ टु अप्सन्स, वी हेभ टु, दिस इज one dimensional problem, that's why the scattering matrix should have 2x2 matrix, should be 2x2 स्क्वायर म्याट्रिक्स। हामीले मैले आर्बिट्रेरी कम्पोनेन्ट 1 1 1 2 यस्तो राखिदिएँ। र ए र डी भनेको यो इन्सिडेन्ट हो, इन्सिडेन्ट भनेको भित्रतिर गइरहेको है, यताबाट यो भित्र गइरहेको चाहिँ नि ए हो प्लस छ, यताबाट भित्र जाने चाहिँ डी जानुपर्छ, यो यहाँ मैले एरोमा पनि राखेको छु प्रोबब्ली। ओके, सो बीसी, बी इज फर दिस डिरेक्सन, सी इज फर टुवर्ड्स द स्क्याटरिङ रिजन, एन्ड दिस इज ए इज फर, सरी, this is B and C, this is A is for incident towards the scattering region, and also D is for towards the scattering region. यसरी हामीले भन्यौं। र यो फर्म जुन छ नि, यो कम्पोनेन्ट जुन छ नि, यही कम्पोनेन्टलाई हामी स्क्याटरिङ म्याट्रिक्स भन्छ। भने त्यसले क्यारेक्टराइज गर्नु पर्यो प्रोपर्टिजहरु है। यसलाई हामी रिप्रेजेन्ट गर्छौं, सपोज हामीले यस अल्फा यस्तो केही भनेर रिप्रेजेन्ट गरौँला। त तपाईहरुले के सम्झिने भने वन डाइमेन्सन छ भने यस्तो होला, अब डाइमेन्सन इन्क्रिज भयो भने म्याट्रिक्सको साइज त्यही अनुसारले चेन्ज हुन्छ। यसको कम्पोनेन्टहरु अल्टिमेटली म्याट्रिक्स सल्भ गर्ने भनेको हामी यसलाई डायगोनलाइज गर्ने, डायगोनलाइज गरे भने अलरेडी सल्भ भयो है। स्क्याटरिङ म्याट्रिक्स कम्प्लिटली क्यारेक्टराइज द स्क्याटरिङ प्रोपर्टिज अफ द ब्यारियर। यहाँको स्क्याटरिङ प्रोपर्टिजहरु, डिटेक्टर जहिले पनि मुभेबल हुन्छ। हामीले एलएससी अथवा टेबाट्रोनहरुको डिटेक्टर हेर्यो भने त राउन्डेड छ, बीचमा चाहिँ प्रोसेस भइरहेको हुन्छ, जतातिर आयो भने पनि उले गर्छ। 4 पाई ज्योमेट्री मा छ।
solid geometry. So the scattering matrix should completely characterize the properties of scattering particles, properties of scattering processes, not only particles. According to Bohr, the incident plane wave can be expressed in terms of spherical partial waves. We know this. So you can directly write Bohr's law. This is for incident. This is, you know, this first part is outgoing partial waves. Outgoing IKR छ है, second part minus IKR छ. यहाँनिर के छ 1/r पनि छ, यहाँ 2IK यो 1/r पनि छ. So यो फर्स्ट टर्मले चाहिँ के दिन्छ भने 1/r times e to the power IKR दिन्छ. So क्वान्टम थ्योरी स्क्याटरिङले जुन एसिम्प्टोटिक बिहेभियर जुन हुन्छ नि त्यो फर्स्ट टर्मले दिन्छ. एसिम्प्टोटिक बिहेभियर के को लागि हो? स्क्याटरिङको लागि हो. त्यसैले बोहरले के गर्नुभयो, बोहरले यो आउटगोइङ पार्शियल वेभको अगाडि स्क्याटरिङ म्याट्रिक्स हुनुपर्छ. त्यो भयो भने त्यो म्याट्रिक्समा यो सबै कुरा लक गर्न सकिन्छ. 12+1 etc. for particular YAL, you can lock all parameters within the matrix. Matrix भित्र हाल्न सकिन्छ है. यहाँनिर राख्नुपर्छ, तर यहाँनिर राख्नु हुँदैन, किनभने यो त आउटगोइङ पार्शियल होइन कि यो इनकमिङ पार्शियल स्फेरिकल वेभ र यसले चाहिँ माइनस आइकेआर दिन्छ. माइनस आइकेआर बाई आर भएपछि त्यो एसिम्प्टोटिक हुँदैन. त्यो चाहिँ इकावा पोटेन्शियल जस्तो बन्छ. अहिले हामी त्यो डिस्कस यहाँ गर्दैनौँ, खालि हामी के हेर्छौँ भने यो सेकेन्ड पार्टबाट कम्पेयर गरेर चाहिँ एम्प्लिट्युड हामीलाई थाहा हुन्छ. फर्स्ट पार्ट कम्पेयर गरेर सेकेन्ड पार्ट कम्पेयर गरेर हामीलाई यो एक्सपान्सन कोएफिसिएन्ट थाहा हुन्छ. ए को भ्यालु हामीले निकाल्दियौ. ओके, so this is asymptotic part. You know this L pi by 2, I just copied it from previous slide. This is phase shift introduced by centrifugal potential. So incoming and outgoing wave ले गरेर जुन प्याटर्न बनाएको छ नि, centrifugal pattern, the centrifugal pattern ले provide गरेको, त्यसले contribute गरेको potential हो यो. This is not because of the presence of potential. This is because of centrifugal, not the real potential. Okay, so here we have looked at the incoming incident waves. यसमा हामीले लार्ज आर्गुमेन्ट लिएको थियौं. इन्सिडेन्ट वेभ धेरै परबाट आउन सक्छ भनेको थियौं अगाडिको क्लासमा. Here we have looked at the incoming incident waves and outgoing wave in the asymptotic region. R tends to infinity. So that's why first term gives the asymptotic behavior. That's why अगाडि हामीले जुन psi out equals to scattering matrix into psi in भनेर राख्यौं नि, त्यसमा scattering matrix चाहिँ जुन ठाउँमा राख्यौं त्यही ठाउँमा यहाँ एड्रेस गर्ने हो भने हामीले यहाँ राख्नुपर्छ. Okay, because so scattering matrix should be placed here to characterize all properties of scattering. The matrix element of S matrix, again हामीले matrix सानो लेखेका थियौं, between initial and final waves, you can consider non-interacting plane waves, characterize the transition between the infinite past and infinite future. धेरै परसम्म obviously large argument ले त्यही कुरा carry गर्छ. Corresponding to the probability amplitudes for a transition of the system from initial to final state. Infinite past देखि infinite future सम्म सम्पूर्ण कुरा त्यसले इन्फर्मेसन दिन्छ भनेर भन्न खोजेको. यस म्याट्रिक्स रोजर पेनरोजले यस म्याट्रिक्समा एउटा यस म्याट्रिक्सलाई व्याख्या गरेर बयान गरेर किताब लेख्नु भएको छ. यस म्याट्रिक्सको रोल भनेर A Road to Reality भन्दा अगाडिको बुक. Okay, so after interaction with the potential, this was Bohr's law in the beginning. When I inserted it here, this will become अब यो incident wave potential को presence मा गइसक्यो भन्ने बुझिन्छ. यति राख्ने. After interacting with the potential, we can write this expression as this. यहाँ हामीले S L K भनेर राख्यौं. K is for energetics, L is for partial wave. This is scattering matrix. Okay, the amplitude of the outgoing spiral waves will be modified by factor
this scattering यो जुन पार्ट छ IK R by R यसलाई मोडिफाई गर्ने फ्याक्टर चाहिँ यो हो फर पर्टिकुलर पार्टिकल हो ओके अब के गर्यो अब चाहिँ यो जुन स्क्याटरिङ म्याट्रिक्स छ स्क्याटरिङ गराउँदाखेरि त्यहाँ रियाक्सन पनि हुन सक्ने भयो अगाडि हामीले अप्टिकल थ्योरमहरुको कुरा गरेका थियौं अगाडिसम्मको कुरालाई एड्रेस गर्नको लागि हामीले स्क्याटरिङ म्याट्रिक्सलाई पनि त्यहाँ भित्र पोटेन्शियललाई पनि एड्रेस गर्ने कुरा हुन्छ है स्क्याटरिङ म्याट्रिक्सलाई हामीले फेरि चाहिँ कम्प्लेक्स फर्ममा लेख्नु पर्छ सो सिमिलर टु इटायल we write scattering matrix which is a function अगाडि हामीले यो लेखेका थिएनौं के लेखेका थिएनौं SLK for Lth partial wave is e to the power 2I delta L. So in order to make our equation similar to that than that of what we showed today or what we have derived in previous classes, so we introduce scattering matrix in terms of complex form. But this delta L, this is the phase change due to the presence of potential in the scattering region. Scattering region मा भएको potential को कारणले हो ओके मैले यो सिमिलर अगाडिको जस्तै हो है भनेर यहाँ राखि सम्झिनलाई राखिदिएको त्यहाँ चाहिँ हामीले फेज चेन्ज भयो यो फेज चाहिँ कम्प्लेक्स हुनु पर्यो अप्टिकल थ्योरमलाई सेटिस्फाई गर्न भनेर राख्यौं त्यहाँनिर अब एनर्जेटिक्स र अरु एंगुलर डिस्ट्रिब्युसनहरुको कुराकानी हामीले यहाँ के पनि गरेका थिएनौं यल छ मात्रै हुन्छ यहाँ हामीले के भन्नु ओके So phase shift introduced by the potential, this term will be extended for complex potential for inelastic scattering that favors nuclear reaction. And this is the same thing, not new thing. Okay, अब यहाँ कुरा एउटा मैले यो कुरा लेखे मात्रै यहाँ है यो फर्म जुन छ नि तपाईले युनिटरी म्याट्रिक्स अथवा भने हाइजेनबर्ग पिक्चरबाट सोलिन्जर पिक्चरमा जाने त्यो कुराकानी हामीले अगाडि गरेका छौं युनिटरी म्याट्रिक्स युनिटरी अपरेटर जुन ट्रान्सफर्मेसनको लागि युज हुन्छ one-to-one ट्रान्सफर्मेसनलाई त्यो अपरेटर हामीले क्वान्टम मेकानिक्स र म्याथमेटिकल फर्मुलेसन पढ्दाखेरि तपाईले रिकल गर्नुभयो भने यस्तै फर्ममा छ त्यसैले हामी यो फर्म हेरेर नै प्रुफ गरेर नै पर्दैन हामी भन्न के सक्छौं भने this S matrix is unitary this is unitary and S dagger equals to S universe therefore S dagger is the Hermitian conjugate of S S dagger is the Hermitian conjugate of you don't need to prove it but for yourself you need to be satisfied अगाडिको गएर हामी हेरौं इभन हामीले डिफरेंट पिक्चरहरु पढाएको थियौं सोलिन्जर पिक्चर हाइजेनबर्ग पिक्चर इन्टरेक्सन पिक्चर तिनीको कन्भर्सन जुन थियो नि टाइम डिपेन्डेन्ट वेभ फंक्सनबाट इन्डिपेन्डेन्टमा जाने त्यस्तै अपरेटरमा जाने त्यो ट्रान्सफर्म गराउने म्याट्रिक्स जुन थियो त्यो म्याट्रिक्सको नेचर हेरौं यो हेरौं त्यो म्याट्रिक्स युनिटरी हामीले प्रुफ गरेका छौं यसलाई पनि हामी युनिटरी प्रुफ गर्न सक्छौं ओके सो द्याट्स व्हाई you can say if you write Sk equals to this one similar to this then it will be S matrix becomes unitary and of course S dagger is the Hermitian conjugate of S as well हामीले क्वान्टम मेकानिक्सको पोस्टुलेट सेटिस्फाई गर्दै जानु पर्यो so in terms of SLK the scattering amplitude f theta which is given by Faxen and Halsman can be written as अगाडि हाम्रो इटायल थियो नि अब इटायललाई हामीले एसएल मा रिप्लेस गर्न सक्छौं कि सक्दैनौं थिंक गरौं मैले एकैचोटी यहाँ एसएल मा रिप्लेस गरेर राखे स्क्याटरिङ म्याट्रिक्सको फर्ममा लेख्न खोजेको सबै कुरा गर्न अगाडिको है so you can write 1/2I this is simply Faxen and Halsman formula if you write SL is इटायल हाम्रो थियो इटायल is e to the power 2I delta L so here SL is e to the power 2I delta L or 2I delta L which is a function of k okay this is Faxen यस्तो थियो okay मैले यो पनि राखेर छ Faxen and Halsman यो थियो similar to the previous workout अगाडिको जस्तै स्क्याटरिङ क्रस सेक्सन रिएक्सन क्रस सेक्सन एक्सप्रेसन अस्ति नै हामीले अघि भर्खर पनि देखाएको थियो नि eta 1 minus eta modulus square 1 minus modulus eta square whole bracket cross section scattering को र reaction को त्यसलाई पनि हामी इटायल जहाँ छ त्यसलाई हामी रिप्लेस गरेर स्क्याटरिङ म्याट्रिक्सको फर्ममा लेख्न सक्छौं similar to the previous workout that you have done for the scattering by the complex potential you can write expression for scattering and cross section for both you can write expression for
इटाएललाई एसएलले मैले रिप्लेस गरिदिएँ तर एसएल भनेको स्क्याटरिङ म्याट्रिक्स हो र एसएल भइसकेपछि नि फर पर्टिकुलर रियल यो म्याट्रिक्समा गइसकेपछि यो पनि वान हो युनिटरी हो यसलाई हामी यो सबै अगाडिको कुरालाई म्याट्रिक्सभित्र लक गर्न सकिन्छ र यसको कम्पोनेन्ट्सहरू इम्पोर्टेन्ट हुन्छ The sum of these cross sections, your scattering or reaction, obviously total cross section is sum of all possible reactions and scattering in that particular interactions. So sum of these cross section gives the total cross section. Okay, हामीले के गर्नु अगाडि के फेरि मैले रिकल गरे यो इटाएल भनेको यस्तो खालको थियो यही इटाएललाई हामीले एसएल भन्दै यो म्याट्रिक्स भनेर हामीले अगाडि डिफाइन गरेका छौं वन डाइमेन्सनमा जतिकै डाइमेन्सनमा जाओस् हामीले फ्र्याक्सन एन्ड हलमार्कमा पहिले त्यसलाई इन्सर्ट गर्यौं त्यसपछि हाम्रो फाइनल एक्सप्रेसन जुन थियो जसमा यो फेज चेन्ज ड्यू टु कम्प्लेक्स पोटेन्शियल भनेर डिस्कस गरेका थियो एक्सटेन्ड गरेका थियो त्यो कुराकानीलाई हामीले इन्सर्ट गर्दियौं तर यो त्यही नै हो तर यो डेल्टा एल एज ए फंक्सन अफ के पनि छ भनेको अब हामी एउटा कन्सेप्ट मैले इन्ट्रोड्युस यस म्याट्रिक्स वन डाइमेन्सनमा इन्ट्रोड्युस गर्यौं र त्यसलाई हामीले फ्र्याक्सन एन्ड हाल्समार्क र क्रस सेक्सन रिएक्सनहरुमा राखिदियौं तपाईको राख्यौं मात्रै अब यु नीड टु गो टु द स्क्याटरिङ म्याट्रिक्स यस म्याट्रिक्स भनेर अझै पढ्नुस् है त्यस किनभने हामी पछि यसलाई युज गर्छौं अरु क्लासेसमा यो इम्पोर्टेन्ट छ र अगाडिकै फर्मुलालाई हामीले जस्ट इटाएललाई एसएलमा रिप्लेस गरेका छौं अब हामी यो इम्पोर्टेन्ट कुरामा जान्छौं कन्टिन्युम थ्योरीमा जान्छौं अब यो अघि मैले भने जस्तै यो चाहिँ इन्सिडेन्ट पार्टिकल हो यसलाई हिट गर्छ यो पहिले सुरुमा कम्पाउन्ड न्युक्लियस थिएन यो गामा पोटेन्शियल थियो न्युक्लियस न्युक्लाई थियो लार्जर न्युक्लाई थियो यताबाट हिट गर्ने चाहिँ न्युट्रोनहरु अथवा केही एनर्जेटिक पार्टिकलले यसलाई हिट गर्छ यसरी हिट गर्छ है अब यो हिट गरिसकेपछि एनर्जी ट्रान्सफर त भयो मोमेन्टम ट्रान्सफर हुन्छ मोमेन्टम ट्रान्सफर भइसकेपछि यो न्युक्लियस भनेको वास्तवमा चाहिँ नि पोटेन्शियल वेल हो यो गामा पोटेन्शियलबाट एकदम सर्ट रेन्ज स्ट्रङ फोर्स फिल्ड त्यहाँ छ त्यो चाहिँ सर्ट रेन्जमा एक्जिस्ट गर्छ अब यता बेसरी हान्दिएपछि यो कम्पाउन्ड न्युक्लियसको चाहिँ नि विड्थ चाहिँ भाइब्रेट हुन्छ पहिले एनर्जी शेयरिङ मेकानिजम हुन्छ बोरले भने जस्तै त्यहाँभित्र अब होमोजिनियस किसिमले सबैतिर शेयर नहोला तर अहिले हामीलाई होमोजिनियस शेयर भए पनि केही मतलब छैन होमोजिनियसै भए पनि सबैतिर उस्तै खालको भयो यो एकैचोटी भाइब्रेट हुने सबैतिर एकनासले भाइब्रेट हुने न्युक्लियर र भाइब्रेट पछाडी त्यो रिल्याक्सेसनमा जाने भनेको कम्पाउन्ड न्युक्लियस स्टेबल हुँदै जाने सर्टेन जति टाइम चाहिँ सर्भाइभ हुन्छ यसको मतलब यो इमिडिएटली यो भाइब्रेट जुन हुन्छ नि मैले भाइब्रेट हुने भनेर यस्तो त्यो भाइब्रेट हुँदाखेरि के हुन्छ भने यो विड्थ अफ द पोटेन्शियल जुन छ नि इका पोटेन्शियलको विड्थ हुन्थ्यो सर्ट रेन्ज त्यसलाई उसले स्ट्रेच गरिदिन्छ खलबलाइदिन्छ फोड्न खोज्छ के फोड्न खोज्छ अथवा सर्ट रेन्जबाट त्यहाँको पार्टिकललाई निकाल्न खोज्छ न्युक्लियरहरु निकाल्न खोज्छ कि आफै त्यहाँ इका पोटेन्शियलमा जान खोज्छ है हाई एनर्जीको कुरा भने जान्छ लो एनर्जीको भने जान सक्दैन खाली विड्थलाई मात्रै स्लाइटली चेन्ज गर्छ ओके So now we move to the formulation. अब यो वास्तवमा मैले यहाँ फेरि अर्को एउटा राखेको रहेछ यो वास्तवमा यो न्युक्लियस जस्तो देखाएको भनेको एउटा पोटेन्शियल वेल त्यो पोटेन्शियल वेल के को लागि हो युकावा पोटेन्शियलको लागि न्युक्लाईको लागि न्युक्लाई त्यहाँ भित्र कन्फाइन छ कम्पाउन्ड न्युक्लियस फर्म गरेको छैन एक्साइटेड छैन भने थपक्क पोटेन्शियल भित्र बस्छ पोटेन्शियललाई स्ट्रेच गरिदियो त्यहाँ भित्रको एनर्जी लेभलहरु तल खस्न थाल्यो भने चाहिँ त्यो एक्साइटेड स्टेटमा जान्छ त्यसपछि त्यो भाइब्रेट भाइब्रेट फेरि कुल डाउन भएर नर्मलमा आइदियो भने त डिके भइहाल्छ त्यसपछि डिके मोडमा जान्छ रियाक्सन हुन्छ ओके नाउ वी डु वन डेरिभेसन फर कन्टिन्युम टु डिस्क्राइब कन्टिन्युम थ्योरी अब यसलाई हिट गर्यो भने यो सुरुको पोटेन्शियल हो बिफोर बम्बार्ड गर्नुभन्दा अगाडि सपोज यो विड्थ चाहिँ नि यस्तो थियो बम्बार्ड गरिसकेपछि सपोज एनर्जी लेभल यहाँ यस्तो थियो सपोज सुरुमा बिफोर बम्बार्डिङ यो ठाउँमा दुईटा मैले टिपिकल लेभल राखिदिएँ है सपोज यो बम्बार्ड गरिसकेपछि यो अलिकति स्ट्रेच भयो आफ्टर बम्बार्डिङ दिस विड्थ बिकम्स ब्रोडर एन्ड यो ब्रोडर हुने भनेको यो स्ट्रेच हुने भनेको माथिको एनर्जी लेभलहरु तल खस यु नो दिस ओके यो सफिसिएन्टली स्ट्रेच मोमेन्टरी थोरै समयको लागि सपोज भनौं यो एकदमै जरुरी छ सपोज भनौं फ्र्याक्सन अफ सेकेन्ड से 10 to the minus 10 सेकेन्ड 10 to the minus 20 सेकेन्डको लागि
sufficiently stretch भयो यसको मतलब युकावा पोटेन्शियलको सर्ट रेन्जलाई त उले एक्सिड गर्दियो सर्ट रेन्ज भन्दा त बाहिर आउनु पर्यो है बाहिर आउन खोज्नु इम्पोर्टेन्ट हुन्छ सर्ट रेन्जलाई एक्सिड गर्छ किनभने त्यो न्यूक्लियस जुन फ्री इन्सिडेन्ट पार्टिकलहरु छ नि त्यो पार्टिकलले इन्जोय गर्छ एनर्जी शेयर गर्न सक्छ अल्टिमेटली फेरि यो चाहिँ नि भाइब्रेट भइसकेपछि ग्राउन्ड स्टेटमा आउनुपर्छ ग्राउन्ड स्टेटमा आउँदाखेरि शेयरिङ मेकानिजमहरु होमोजिनियस इनहोमोजिनियस कस्तो छ त्यो अनुसारले त्यसपछि डिके मोडमा जाँदा के हुन्छ त्यो कुरा हामी अगाडिको दुईटा तीनटा क्लासमा गर्छौं है अहिले त हामी कम्पाउन्ड न्यूक्लियस बनाइरहेछौं र अहिले के हुन्छ भने at higher bombarding energy individual levels of the compound nucleus become broader and are more closely spaced तल तल झर्दै जाने भनेको क्लोजली स्पेस हुँदै जाने हुँदै गएपछि ओके एक्चुअली यो पोटेन्शियल पनि एक्ज्याक्टली चाहिँ नि यस्तो नभएर चाहिँ हार्मोनिक टाइपको अथवा डिफरेन्ट टाइपको पोटेन्शियल हुन्छ है the total width this total width becomes much greater तन्क्यो यो than d भने यो d भनेको चाहिँ स्पेसिङ हो स्पेसिङ बिट्विन द लेभल सपोज सुरुमा चाहिँ नि d थियो र विड्थ चाहिँ नि टाउ थियो यो ठुलो भइसकेपछि यो d सानो हुँदै जाने हो है त्यो कुरा यहाँ लेख्या हो द टोटल विड्थ बिकम्स मच ग्रेटर देन d व्हिच इज द spacing of levels difference distance between the spacing between the levels so you can imagine for this condition if this total width is much larger than d if this is much larger than d number of levels increases significantly धेरै लेभलहरु तल आउने हो number of level increases significantly the space between the levels become smaller and smaller यसरी बम्बार्ड भयो हुने प्रोसेसमा चाहिँ स्ट्रेच हुँदै गइराछ यसरी सपोज स्ट्रेच हुँदै गएर तल खस्दै जान्छ है तल खस्दै जाँदाखेरि यो डी बढ्दै जाने टाउ बढ्दै जाने र डी घट्दै जाने हुन्छ तिनीहरु कन्टिन्युम जस्तो फर्म हुन्छ the spacing between the level becomes smaller and smaller and hence completely occupies so that compound nucleus is described as continuum ठोकेपछि भाइब्रेट गराउने सफिसिएन्ट एनर्जीले ठोके भने चाहिँ नि त्यो जुन पोटेन्शियल चाहिँ का पोटेन्शियल त्यसमा त्यसलाई हामीले सडन चेन्ज इन पोटेन्शियल यता गएको पार्टिकल चाहिँ ले हिट गर्यो पोटेन्शियललाई सडन चेन्ज गराइदियो त्यसको इफेक्टले गर्दा कन्टिन्युम बन्छ भन्ने यो स्ट्रङ हाइपोथेसिस ओके द क्रस सेक्सन फर द फर्मेसन अफ कम्पाउन्ड न्यूक्लियस इज लार्जर फर न्यूट्रॉन्स यो हामी पछि क्याल्कुलेट गरौँला अहिले सम्झिनुस् न्यूट्रॉन चाहिँ नि अनचार्ज पार्टिकल हो न्यूट्रॉनले रिएक्सन गराउँदाखेरि क्रस सेक्सन लार्ज हुन्छ चार्ज पार्टिकल प्रोटोन अथवा अरु कुनै सिग्मा पार्टिकलहरु लियो भने त्यो कुलम्बियन फोर्सले गर्दा कुलम्बियन फोर्स चाहिँ अब न्यूक्लियसलाई नै हिट गरिरहेछ भने त रिपल्सिभ नेचरको हुन्छ त्यसले क्रस सेक्सनलाई सिग्निफिकेन्टली घटाइदिन्छ if you have a larger cross section reaction probability high if you have a smaller cross section reaction probability is very low cross section smaller हुनु भनेको reaction को possibility कम हो so the neutron is favorable that's why it has a very large cross section than the charged particle because of Coulomb interaction the larger the cross section larger the probability of nuclear reaction okay अब हामी एउटा सानो डेरिभेसन गरौँ let's assume there is a sudden change of potential भनेको युकावासँग ठोक्कियो युकावा पोटेन्शियल when the particle crosses the boundary of the nucleus त्यो जुन हिट गर्यो सपोज हामीले हिट गर्नेलाई चाहिँ यो पोटेन्शियल सडन चेन्ज हुने पोटेन्शियल चाहिँ यो हो यसलाई हामीले वेल भएको हुनाले -v0 भनेर राख्यौं यति एनर्जी भएको पार्टिकलले हिट गरिरहेछ भनेर एउटा यसरी राख्यौं पोटेन्शियल स्टेप जस्तो बनायौं तर त्यो पोटेन्शियल चाहिँ तल वेल जस्तोमा छ obviously युकावा पोटेन्शियल को बाउन्ड स्टेट सोलुसन हुन्छ so it should be negative okay अब यही कन्सिडर गरौँ भनेर यस्तो सिम्पल यो let us consider a beam of particle having energy a moving in the direction of x in the potential in the presence of potential minus vx okay which is potential b which is 0 for this region यतातिर 0 छ इन्सिडेन्ट हुँदा यो ठोकिसकेपछि यो न्यूक्लाई भित्र छिरेपछि यतातिर वेल छ which is 0 for x minus x less than 0 and negative minus v0 for greater than and the particles are partially reflected अब यो पनि हामीले भन्नु पर्छ अहिले नै पार्टिकल्स चाहिँ सबै नै हिट गरेर भित्र छिर्न खोज्ने अथवा त्यो लेभल विड्थ बढाउन खोज्ने होइन कि इक्वली पोसिबिलिटी हुन्छ रिफ्लेक्सन
ओके यही मैले प्लटलाई यतैतिर फेरि कपी गरेर ल्याएँ वी हेभ टु डिटरमाइन ट्रान्समिसन कोएफिसिएन्ट अब यहाँभित्र कति ट्रान्समिट हुन्छ त सजिलै हामीले बिएससीमै गरेका छौँ we have to determine transmission coefficient which is defined in the ratio of the number of particles transmitted through the region x greater than 0 कतिवटा भित्र छिर्यो to the number of incident particles जति हिट भएको थियो त्यसको कम्पेरिजनमा so you can write expressions, solution of Schrödinger equation for region 1 and region 2. This is for region 1 where potential is 0 and this is for region 2 where potential is minus V naught. So you have small k is for potential free region and you have capital K is for potential region where you have negative potential. Okay. अब यो भित्र गयो त्योभन्दा बाहिर निस्किने अथवा नेगेटिभतिर जाने त पोसिबिलिटी छैन हामी खाली स्टेप मात्रै राखेका छौँ त्यसैले यसलाई हामी ड्रप गर्न सक्छौँ अर्को पार्ट जस्तो हामीले युजुअली गर्छौँ स्टेप मात्रै राखेर सडन चेन्ज अफ पोटेन्सियल एक ठाउँमा सडन चेन्ज हिट गर्यो हिट गरेको ठाउँको कुरा गरिरहेको छ हिट गरेर भित्र छिरिसकेपछिको कुरा चाहिँ स्क्याटरिङ म्याट्रिक्सले डिल गर्छ अथवा रियाक्सनले डिल गर्छ कति के स्क्याटरिङ हुन्छ कति रियाक्सन्स हुन्छ कुन कुन मोडमा जान्छ त्यसको लागि हामी अरू थ्योरीहरू डिस्कस गर्छौँ है अहिले हिटिङको मात्रै कुरा छ ओके So here K is potential free, that's why this is only 2me by Scott square. But here capital K is 2m E plus V naught, you minus V naught by so this is 2m by E plus V naught by Scott square. So these are small k and capital K. Okay, now you can solve this. You can find the ratio of these amplitudes very easily. Here A, B, and C are coefficients giving amplitudes of the various wave functions. Using boundary condition त्यो कुराहरु एक्सेट्रा कुरा लेख्नु पर्दैन तपाईले आफै अन्डरस्ट्यान्ड गरे भयो आफ्नो कपीमा चाहिँ लेख्ने using boundary condition which boundary condition you already know so a plus b equals to c and the gradient also be continuous so ika minus so solving these two on solving if you solve these two you get a equals to A in terms of C can be written as this and B in terms of C can be written as this. So you can eliminate C or whatever you need. You have three variables and you have two equations here. So you can do whatever you want. So transmission coefficient is exactly A modulus square. कति बाँकी रह्यो कति फर्केर गयो incident comparison मा त्यही हो. If you substitute these two from here do needed simplification, you get transmission coefficient is 4 small k capital K by k plus k square. This is true because if k equals to k is equals to capital K, दुईटै k equal भयो भने दुईटै k equal कुन बेला हुन्छ जुन बेला चाहिँ पोटेन्शियलै हुँदैन. If minus v naught is 0 then these are equal. Then transmission is 1. भनेको सिधै k पनि छैन भने त सिधै जाने भयो. On the other hand, at the low incident energy, if k is much smaller than small k, the incident of beams, right? If k is much smaller than very smaller than capital K, the transmission coefficient in this case, अब यो ratio यो एकदमै small छ त्यसैले यसलाई हामी neglect गर्न सक्छौं यसको ratio लाई हामी drop गर्न सक्छौं. You can do very simple workout in one step here. So you will have only 4k यो k लाई तल लगिदिने ratio बनाउने र एउटा 0 गर्दिने धेरै सानो छ भने है so you have t equals to 4k by k and if you substitute you know small k and capital K expression for small k and capital do it यसलाई हामी एक दुई पेज लाग्छ त्यो काम सुरु गर्ने so you get this 4 times square root of E by V naught transmission coefficient this is for low incident energy if energy is very high this is transmission coefficient is very high transmit भएर निस्किन्छ त्यो लो गराउनु पर्ने हुन्छ लो गरायो भने चाहिँ त्यहाँ हिट गर्छ र त्यसलाई ब्रोड गरिदिन्छ र त्यहाँ भित्र एनर्जी शेयरिङ गर्ने सिचुएसन क्रिएट गरिदिन्छ कम्पाउन्ड स्टेटमा लगिदिन्छ सो रिमेम्बर ओके आई हैव नट रिटन लेम्डा इन दिस स्लाइड अर्को स्लाइडमा चाहिने जहाँ लेम्डा छ नि त्यो लेम्डालाई लेम्डा कट बनाउने है प्रोबब्ली मैले लेम्डा कट बनाइन होला जस्तो कि Remember, lambda represents actually lambda cot, lambda divided by 2 pi. यहाँ चाहिँ छैन यहाँ मैले किन राखेँ अर्को स्लाइडमा राखेँ ओके ओके क्रस सेक्सन भने के हो क्रस सेक्सन इज सिम्पली क्रस सेक्सन पाई आर स्क्वायर
है पाई आर स्क्वायर नै हो क्रस सेक्सन भनेको रियाक्सन क्रस सेक्सन जुन पनि खालको रियाक्सन्सको केमिकल रियाक्सन्स होस् फिजिकल रियाक्सन्स होस् न्युक्लियर रियाक्सन पार्टिकल रियाक्सन्स यी सबै रियाक्सनको क्रस सेक्सन चाहिँ तर रियाक्सन क्रस सेक्सन भनेको चाहिँ इफेक्टिभ एरिया हो त्यो एरिया जहाँ पुग्यो भने चाहिँ रियाक्सन हुन्छ जहाँ पुग्यो भने चाहिँ कम्पाउन्ड स्टेटमा जान्छ अथवा रियाक्सन अकर हुन्छ है सो पाई आर स्क्वायर इज सिम्पली एरिया इफेक्टिभ चाहिँ त्यो बेला हुन्छ जुन बेला यो कट हो है यो कट हो एसोसिएटेड वेभलेन्थसँग म्याच गर्छ हार्मोनी हुन्छ द पोजिसन अफ द पार्टिकल विल बी अनसर्टेन position by uncertain by the amount of its associated wavelength हामीले डिस्कस गरेका थियौं नि सिलिन्ड्रिकल जोनमा सिलिन्डर सेन्ट्रल सिलिन्डरमा प्रोबेबिलिटी बढ्ता हुन्छ त्यसैले सेन्ट्रललाई अभोइड गरिन्छ अथवा त्यसलाई सानो बनाइन्छ त्यसलाई सानो बनाउँदा प्रब्लम के हुन्छ भने सेन्ट्रललाई सानो बनायो भने धेरै सिलिन्डर आउँछ धेरै सिलिन्डर आइदियो भने स्पेसिङ कम हुन्छ स्पेसिङ कम भयो भने तपाईलाई प्रब्लम के हुन्छ भने स्क्याटरिङ गर्नको लागि एनर्जी चाहिँ एकदम वेल प्रिपेयर्ड हुनुपर्छ त्यही स्पेसिङ भित्र पस्ने त्यही रेन्जको एनर्जी भएको पार्टिकल जेनेरेट गर्नुपर्छ है त्यसैले धेरै सानो पनि सेन्ट्रल रिजन बनाउन सकिदैन डिफिकल्ट हुन्छ एक्सपेरिमेन्ट गर्नलाई धेरै ठुलो बनाइदियो भने त अर्को एउटा मात्रै रिजन हुन्छ त्यहाँ रेन्ज त ठुलो हुन्छ धेरै ठुलो बनाइदियो भने इन्सिडेन्ट बीम लाई हामीले सेन्टरबाट अभोइड गर्नुपर्ने अर्को फेरि च्यालेन्ज ओके thus the classical cross section pi r square this is simply cross section for low energy for L equals to 0 or say for neutron for L equals to 0 neutron means yes wave भन्नु भन्छ त्यसलाई r represents the radius of the nucleus should be replaced by यो simple pi r square चाहिँ हामीले certain associated wavelength भएको particle न्यूट्रनहरु इन्सिडेन्ट भयो भने क्रस सेक्सन चाहिँ यसरी जान्छ ओके सो यो त क्रस सेक्सन न्यूट्रन इन्सिडेन्ट भयो न्यूट्रनको क्रस सेक्सन न्यूट्रनको एसोसिएटेड वेभलेन्थ कस्तो छ त्यो अनुसारले क्रस सेक्सन हुने भयो यो आर चाहिँ कहाँनिर जान्छ ठोकिनु कहाँ जाने हो त्यहाँको साइज कति हो क्यारेक्टरिस्टिक्स टाइमको लागि हामी न्युक्लियसको रेडियाई भनेको थियो नि त्यही रेडियाई हो यो वास्तवमा रेडियाई हो डायमिटर हो ओके अब ट्रान्समिसन अब त्यो सडन चेन्ज ठोकियो त्यो ठोकिसकेपछि ट्रान्समिट कति भयो भनेर निकाल्नको लागि त्यो ट्रान्समिसनको क्रस सेक्सन निकाल्न सक्छौं बाहिर ट्रान्समिट भइसक्यो गरो क्रस सेक्सन तिनीहरु त गयो बाहिर ट्रान्समिट भयो भनेको तिनीहरु यो पोटेन्शियलबाट फर्केर रिफ्लेक्सन भएन कि ट्रान्समिट भयो भित्र गयो पोटेन्शियल सडन चेन्ज भएर भित्र गयो है त्यो त्यसको हामीले अघि ट्रान्समिसन कोएफिसिएन्ट निकालेको थियौं त्यो यो थियो ट्रान्समिसन कोएफिसिएन्ट डाइमेन्सनलेस हुन्छ यदि हामीले त्यो प्रोसेसमा हिट गरेको प्रोसेसको लागि क्रस सेक्सन निकाल्ने हो भने यो चाहिँ इन्सिडेन्ट बीमको लागि मात्रै हो हिट गरिसकेपछि हामीले ट्रान्समिसन कोएफिसिएन्टले मल्टिप्लाई गर्नुपर्छ ओके सो दिस इक्वेसन हैज टु बी मोडिफाइड बाइ इन्क्लुडिङ अर बाइ मल्टिप्लाइङ द ट्रान्समिसन कोएफिसिएन्ट अफ द that potential not the barrier this is wrong of the potential step भनेर लेखे पनि हुन्छ पोटेन्शियल मात्र लेखे हुन्छ ब्यारियर हटाउने है the cross section for the formation of compound nucleus by S wave L equals to 0 neutrons is given by this is cross section you have to put it cut है कट राख्ने अनि मात्र यसको डाइमेन्सन चाहिँ यसको डाइमेन्सनमा मिल्छ okay so this expression deals the cross section of compound nucleus after heating by this yes neutron अब यो लोअर लिमिट र हायर लिमिटमा के हुन्छ भन्ने कुरा अघि हामीले डिस्कस गरिसकेका छौं यहाँ पनि हामी त्यही किसिमले गर्न सक्छौं फर भेरी स्मल न्यूट्रन एनर्जी इफ k is much smaller than 1 or lambda cot is very large than r then you can ignore r लाई ड्रप गर्न सकिन्छ लैम्डा मात्रै लिन सकिन्छ अघि हामीले यही रेशियो थियो k by capital K so for very small neutron energy if you have very small energy you have cross section as 4 pi by kk okay so this is for very low incident energy if energy is high माथि गयो up to k सम्म गयो भने त कम्प्लिट ट्रान्समिसन हुन्छ त्यसको मतलबै भएन जो के को अर्डरमा पुग्यो भने चाहिँ हामीले यो सबै राख्नु पर्यो अघि हामीले जुन राखेको थियो त्यो कुरा राख्नु पर्यो यहाँ लेम्डालाई कट बनाउने है यहाँ पनि कट बनाउने ओके so this is for high energy and this is for question 7 is for low energy आज हामीले अहिले सम्म के डिस्कस गर्यौं भने
In this way, following two effects cannot be ruled out. दुईटा इफेक्ट जब हिट गर्छ नि न्युक्लियर रियाक्सनको लागि जब इन्सिडेन्ट पार्टिकल प्रिपेयर गरेर हिट गरिन्छ रियाक्सनलाई टार्गेट गर्छ स्क्याटरिङलाई मात्रै होइन है दिज टु इफेक्ट्स कज टु बी अ कम्पाउन्ड न्युक्लियस बन्नको लागि दुईटा इफेक्ट एउटा चाहिँ सडन चेन्ज अफ पोटेन्सियल इकावा पोटेन्सियल सडन चेन्ज भएर त्यो ट्रान्समिट हुनेले चाहिँ रियाक्सनलाई लिड गर्छ भनेर भनिन्छ अथवा अल्टिमेटली त ती पार्टिकल टनल भएर बाहिर आउँदैन त्यहीँनिर एब्जर्ब हुन्छ कम्पाउन्ड स्टेटमा जान्छ सो सडन चेन्ज अफ पोटेन्सियल दिस सर्ट अफ एक्सप्रेसन दिस क्रस सेक्सन इज भेरी इम्पोर्टेन्ट फर न्युक्लियर रियाक्सन अब अर्को चाहिँ हामीले के गर्यौँ भने हामीले त्यो भित्र गइसकेपछि अथवा नगएको पार्टिकलहरू भित्र गएन फर्क्यो नि हिट गर्यो हिट गरेपछि रिटर्न ब्याक हिट गर्दाखेरि अब त्यो सर्फेसमा चाहिँ स्पिन अर्बिट कप्लिङ हुन्छ अर्को क्लासमा हामी यो अप्टिकल मोडेलमा त्यो कुरा डिस्कस गर्छौँ एक्चुअली मैले अगाडिको क्लासमा पनि डिस्कस गरेको थिएँ हिट गर्ने भनेको खालि मोमेन्टम ट्रान्सफर मात्रै होइन त्यहाँको सर्फेसमा यो साइड र यो साइड भएको न्युक्लियोन्सहरूको स्पिन अर्बिट कप्लिङले पनि त्यसलाई स्क्याटर गराउँछ त्यसको पनि त्यस्तै अब स्क्याटर हुँदाखेरि अघि हामीले पढ्यौँ नि कम्प्लेक्स पोटेन्सियल रेस्पोन्सिभ हुँदो रहेछ फरवर्ड डिरेक्सनमा पनि स्क्याटर हुँदो रहेछ त्यसैले त्यो बाहिर फर्केर जाने भनेको सिम्पली चाहिँ नि रिफ्लेक्ट भएर गएको होइन कम्प्लेक्स पोटेन्सियलको कारणले गर्दा फेज चेन्ज भएर गएको पनि हो है त्यसलाई एड्रेस गर्नको लागि हामीले यस म्याट्रिक्स इन्ट्रोड्युस गरेका छौँ र त्यसले सर्टेन कुरा चाहिँ रियाक्सनमा पनि कन्ट्रिब्युट गर्छ त्यसैले हामीले क्रस सेक्सनहरु अगाडि क्याल्कुलेट गरेका छौँ रियाक्सन क्रस सेक्सन यताबाट यो इनइलास्टिक भन्ने बित्तिकै रियाक्सनलाई फेभर गर्ने कुरा हुन्छ है त्यसैले यो कम्प्लेक्स पोटेन्सियलको डिस्कसनबाट हामीले ठोकिसकेपछि ट्रान्समिट हुने कुराकानीलाई माथिले एड्रेस गर्छ ठोकिसकेपछि त्यो फर्किन्छ नि फर्किने कुराकानी त्यति सजिलै क्लासिकली रिफ्लेक्ट भएको फर्केको होइन कि त्यहाँभित्र दुईटा इम्पोर्टेन्ट कुरा हुन्छ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ क्रस सेक्सन भयो कम्प्लेक्स पोटेन्सियलले गरेर चेन्ज जुन फेजमा चेन्ज आउँछ त्यसलाई रिप्रेजेन्ट गर्नको लागि सबै इन्फर्मेसनलाई एड्रेस गर्नलाई हामीले स्क्याटरिङ म्याट्रिक्स इन्ट्रोड्युस गर्यौँ र अर्को इम्पोर्टेन्ट कुरा हामीले पढाएका छैनौँ नेक्स्ट क्लासमा हामी गर्छौँ त्यो चाहिँ सर्फेसमा हुने स्पिन अर्बिट कप्लिङ है त्यो पार्ट चाहिँ यसले क्यारी गर्छ सडन चेन्ज अफ पोटेन्सियलले चाहिँ ट्रान्समिट भएको कुरालाई मात्रै क्यारी गर्छ त्यसको क्रस सेक्सन यो यसको मतलब टोटल क्रस सेक्सनको लागि हामीले यी क्रस सेक्सन्सहरू पनि अगाडिको क्रस सेक्सनमा एड गर्नुपर्ने हुन्छ अथवा यिनीहरूको एकाउन्टेबिलिटी चाहिन्छ अब हामी अर्को क्लासमा यो दुईटा कुरा गर्छौँ रेसिप्रोसिटी थ्योरम जुन अगाडि हामीले लेख्यौँ नि बिर्सिन्छ भनेर कम्पाउन्ड न्युक्लियस बनेपछि ठोकिसकेर कम्पाउन्ड न्युक्लियस बनेपछि उसको पास्ट हिस्ट्री के हो म केबाट केसँग ठोकिया थिएँ अथवा म पहिले के थिएँ को आएर ठोकियो भन्ने कुरा दुईटैले कम्प्लिटली बिर्सिन्छ उनीहरूको मेमोरी लस हुन्छ त्यो मेमोरी लस भइसकेपछि उनीहरू अब डिकेमा जानको लागि उनीहरूलाई सर्टेन अरू एडिसनल फ्याक्टर अगाडिको पास्ट हिस्ट्रीले केही पनि हेल्प गर्छ सो दिस थ्योरम इज भेरी इम्पोर्टेन्ट दिस इज कल्ड रेसिप्रोसिटी थ्योरम आई विल डिस्कस दिस फर्मेसन मोड र डिके मोड चाहिँ कम्प्लिटली इन्डिपेन्डेन्ट हुन्छ सो देयर इज नो रिलेसनशिप एट अल बिट्विन फर्मेसन एन्ड डिके दे आर इन्डिपेन्डेन्ट दिस वाज द हाइपोथेसिस बिफोर लेटर इट इज भेरिफाइड एन्ड वी हेभ अल्सो थ्योरी त्यस पछाडि हामी यो अप्टिकल मोडेलमा जान्छौँ अर्कै क्लासमा सक्छौँ यो चाहिँ अलि लामो छ आजको सानो कुरा थियो रिलेटिभली आजको भन्दा धेरै लामो छैन लामो छ यो अप्टिकल मोडेल चाहिँ सानै छ त्यसैले मैले एकै दिन सकिन्छ कि भनेर रेसिप्रोसिटी थ्योरममा चाहिँ नि हामी त्यही फर्मेसन कम्पाउन्ड न्युक्लियसको फर्मेसन हामी साथसाथै गइरहेछौँ हामी के गरिरहेछौँ भने एकचोटि हामीले अगाडि स्क्याटरिङ मात्रै गराइरहेको बन्ड फर्मुला डेराइभ गऱ्यौँ खालि स्क्याटरिङ थकाउने स्क्याटरिङ गर्ने है लो इनर्जी हाई इनर्जी स्क्याटरिङ गऱ्यौँ पार्सियल वेभमा गइसकेपछि हामीले बिस्तारै रियाक्सनको पनि पोसिबिलिटीहरू देख्यौँ अनि त्यसपछि रियाक्सन मात्रै गर्नको लागि बोरले राखेको हाइपोथेसिस डिस्कस गऱ्यौँ अनि त्यसपछि त्यो रियाक्सन गराउनको लागि भित्र छिरिसकेपछि छिराउनको लागि ट्रान्समिट गर्नु पर्यो त्यो ट्रान्समिसन कोएफिसिएन्टहरू निकालेर हामीले कन्टिन्युमको डिस्कसनहरू गऱ्यौँ त्यो चाहिँ अगाडिकै थ्योरी अनुसारले हो कुनै नयाँ कुरा होइन अब यहाँ रेसिप्रोसिटी थ्योरममा हामी कम्पाउन्ड न्युक्लियस फर्मेसनको एउटा कुरा गर्छौँ त्यसपछि यहाँ स्पिन अर्बिट कप्लिङ नयाँ कुरा इन्ट्रोड्युस भएको हुन्छ अरू दुईटा कुरा चाहिँ अगाडि पढिसकेको कुरा कन्टिन्यू हुन्छ अप्टिकल मोडेलमा यो दुईटा कुरा गरिसकेपछि हामी स्क्याटरिङ विड्थ
सरी स्क्याटरिङ लेन्थहरू डिफाइन गर्न जान्छौँ अनि त्यसपछि रेजोनेन्समा जान्छौँ अल्टिमेटली लास्ट क्लासमा स्क्याटरिङतिरको लास्ट क्लासमा बेरिट विग्नर डिस्पर्सन फर्मुला रेजोनेन्स फर्मुला डिस्कस गर्छौँ र बिचमा फेरि हामी फेर्मेन्ट डायग्राममा पनि आउँछौँ अब यो दुईटा फेर्मेन्ट रुलहरू हामीले डिस्कस गरिसकेपछि अझैले अब जस्तो खालको क्वार्क लेभलको फेर्मेन्ट डायग्राम बनाए पनि अरू फेर्मेन्ट डायग्राम बनाए पनि तपाईँहरू क्वेसन सोध्न सक्नुहुन्छ है कुनै इन्कम्प्याटेबल भयो भने जस्तै डिरेक्सनमा केही कुरा इन्कम्प्याटेबल छ टेक्स्ट बुकमा तपाईँले हेर्नुभयो भने त्यसलाई अझैले एक्सप्लेन गर्छ किन त्यस्तो भएको छ ओके नाउ फर टुडे आई स्टप हियर आज हामीले अलिकति विभिन्न कुराहरू विभिन्न छरिएका कुराहरू जम्मा गरेर ल्याएका छौँ है चाहिने कुराहरू टुलहरू हामीले जम्मा गर्दै ल्याउँदै भेला गर्दै गरेका छौँ सर आर म्याट्रिक्स र आर म्याट्रिक्स भन्ने पनि हुन्छ नि न्युक्लियर स्क्याटरिङको यो एस म्याट्रिक्स आर म्याट्रिक्स उस्तै हो कि फरक हो सर आर म्याट्रिक्स चाहिने यस भन्दा यलको भ्यालु चेन्ज भइसकेपछि यल 0 नभएपछि आर म्याट्रिक्सतिर जान्छ भन्नाले हामीले गर्दा फेज चेन्ज हुन्छ तर यल 0 भएको केसमा चाहिँ एस म्याट्रिक्स युज गर्ने हो भन्नाले एस वेभ रिजोनेन्स जस्तो हो अनि आर मा चाहिँ दुईटा कुरा एउटा चाहिँ नि यल नन जिरो भएको केस आर हो अनि अर्को आर चाहिँ रेजोनेन्सबाट आउँछ त्यो आर चाहिँ बेरी ट्विङ्गल सिंगल लेभल डिस्पर्सन फर्मुला हामी पढ्छौँ त्यो सिंगल लेभल हाम्रो करिकुलममा छ त्यसपछि सिंगल लेभलबाट डबल लेभलमा अथवा मल्टिपल लेभलमा जाँदाखेरि त्यो आवश्यक पर्ने फ्याक्टर चाहिँ आर हुन्छ रेजोनेन्स हामीले एस वेभ रिजोनेन्स पी वेभ रिजोनेन्स दुईटैलाई त्यस्तो रिजोनेन्स आउँछ नि सर हाम्रो स्क्याटरिङमा त हो त्यसलाई डिल गर्दा चाहिँ अनि आर को युज गर्ने हो एस नगरेर भन्न खोजेको यतापट्टि चाहिँ नि त्यही हो सिंगल लेभलको लागि चाहिँ नि त्यही हो तपाईँ पी मा जानुस् अथवा पी बाट माथि जानुस् यल इक्वल्स टु 2 मा 3 मा जानुस् हजुर त्यसलाई यल नन जिरो भइदिए पनि आर भनेर कन्भेन्सनली सुरुमा ल्याए तर वास्तवमा चाहिँ बेरी ट्विङ्गर सिंगल लेभल डिस्पर्सन फर्मुला जुन छ नि रेजोनेन्सको फर्मुला त्यो सिंगल लेभलबाट मल्टिपल लेभलमा गइदियो भने अर्को लेभल डबल लेभलमा गयो ट्रिपल लेभलमा गइदियो भने त्यसमा त्यो सिंगलबाट डबलमा जाने डबलबाट ट्रिपलमा जानको लागि चाहिँ त्यो एउटा फ्याक्टर चाहिन्छ त्यो फ्याक्टर भनेको पनि आर म्याट्रिक्स हो त्यो आर म्याट्रिक्स र यो आर म्याट्रिक्सको बिचमा रिलेसन पनि छ त्यसैले आर म्याट्रिक्स हामीलाई करिकुलममा पनि दुई खालको आर म्याट्रिक्स आउँछ र अहिले हामीले चाहिँ न्युट्रोनको केसमै यल भ्यारी गर्दाखेरि आउने आर म्याट्रिक्स होला पछि म डिस्कस गर्छु यो स्क्याटरिङ सेक्सन चाहिँ नि तपाईँ फर्दर फेरि मल्टिपल स्क्याटरिङहरूतिर गयो भने रियाक्सनलाई पनि एकदमै सबभन्दा डिफिकल्ट सेक्सन अथवा सबैभन्दा धेरै कुराहरू जम्मा भएर आउँछ हाम्रो त जस्ट चाहिँ नि रेजोनेन्ससम्म टच मात्रै गर्ने कोर्स छ तर हाई एनर्जी फिजिक्स पढ्नेहरूले खास गरी पार्टिकल फिजिक्स पढ्नेहरूले सबभन्दा उनीहरूको लागि डिफिकल्ट नै त्यही हुन्छ यस म्याट्रिक्स आर म्याट्रिक्स युज गरेर पर्टिकुलर कुनै रियाक्सन प्लान गर्ने रेजोनेन्स स्टेटबाट अथवा कसरी कुन पार्टिकल डिस्कभरी गर्ने अथवा कुन पार्टिकलको लागि एक्सपेरिमेन्ट गर्ने भन्ने कुराको डिटेल थ्योरिटिकल वर्कआउट गर्नुपर्छ अनि त्यो अनुसारले इनर्जेटिक जुटाउनु पर्छ डिटेक्टर त्यो अनुसारको हुनुपर्छ त्यहाँ अथवा मोडिफाई गर्नु पर्यो अनि बल्ल एक्सपेरिमेन्ट पर्फर्म हुन्छ तर यो कुरा एउटा कुरा चाहिँ तपाईहरुले बिर्सनु हुँदैन यो कुरा जति पनि कुराहरु हामीले स्क्याटरिङमा पढिरहेका छौं त्यो चाहिँ यो एक्सपेरिमेन्ट गराउनको लागि त्यो उद्देश्य राखेर बनाएको थ्योरीहरु है वेल प्रिपेयर्ड बीम फर स्क्याटरिङ फर रियाक्सन्स हामीले नेचुरल प्रोसेसमा त नेचरमा अथवा नेचुरल प्रोसेसमा यस्तो खालको प्रिपेयर भएर गएको केसेसहरु त एकदमै रेयर हुन्छ त्यहाँ त नन लिनियर प्रोसेस धेरै खालको प्रोसेसहरुको लिनियर सुपरपोजिसन लिनु पर्ने हुन्छ अनि लिनियर बनाउनु पर्ने हुन्छ हामीले त एउटै खालको प्रोसेसलाई यो कम्प्लिटली ल्याबोरेटरी बेस्ड स्क्याटरिङ कोर्स हो त्यहीबाट नै डेभलप भएको र अल्टिमेटली नेचुरल प्रोसेसहरुलाई यसले डिल गर्छ भनेर क्लेम गरिन्छ धेरै इश्युजहरु छन् जुन चाहिँ अनसल्भ छन् खास गरी यो बी फिजिक्स भनेर भन्छ त्यसलाई बारेन्ट फिजिक्स भनेर ओके नेक्स्ट टाइम हामी रेसिप्रोसिटी थ्योरममा जान्छौं बीएससी मा तपाईहरुले पढेको रेसिप्रोसिटीको इन्डियन बुकबाट के पढाएको छ आफूसँग छ भने त्यसलाई यसो हेर्दा हुन्छ कमसेकम प्रिन्सिपल चाहिँ त्यहाँ जुन खालको बेसिस छ आधारहरु छन् त्यो आधारहरु चाहिँ त्यस्तै खालको हुन्छ
अनि त्यस पछाडि हामी मोडेलमा जान्छौँ अनि फेरि एउटा अर्को क्लास गरेपछि स्क्याटरिङ लेन्थहरु फाइनाइट रेन्जेस फाइनाइट पोटेन्शियल त्यो एउटा फेरि अर्को क्लास अब दुईटा क्लास गरेपछि फेरि हामी यतातिर इक्वापोटेन्शियल फेर्मन डायग्राममा जान्छौँ रियल क्याल्कुलेसन ओके अब हामी आधा आधी चाहिँ सक्यौं होला मेरो पोर्सन त मैले 50% कोर्स सकिसकेँ है 11 वटा क्लास जस्तो भयो अब फेरि मजाले अब 8 9 वटा 10 वटा क्लासमा कोर्स कम्प्लिट हुन्छ अझैको अलिअलि पोर्सन छ र अगाडि राजु सरले पढाउने पोर्सन पनि म नै पढाउँछु प्रोबाब्ली त्यो हिग्स मेकानिजमको पोर्सन छ स्ट्यान्डर्ड मोडुलरको पोर्सन छ दुईटा तीनटा क्लासमा त्यो पनि जोडेर मैले 22 वटा क्लास भनेको टोटल ओके ओके थ्यांक